रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। निहत्था व्यक्तिमाथि आक्रमण बढाएपछि नेत्रविक्रम चन्द समूहका गतिविधिमाथि निगरानी बढाउँदै सरकार, हतियारसहित गस्ती बढाउन देशभरका युनिटलाई प्रहरी प्रधान कार्यालयको परिपत्र। कोरोना संक्रमण फैलने जोखिम उच्च रहेकाले विद्यालय खोल्न हतार गर्न नहुने विज्ञहरूको भनाई। खोपको व्यवस्था नभएसम्म विद्यालय खोल्दा थप जटिलता उत्पन्न हुन सक्ने आशंका। सरकारद्वारा सहलगानी सम्बन्धी कार्यविधि जारी। आयोजनामा न्यूनतम 20 करोडदेखि 1 अर्ब लागतको सीमा। बेलायती पक्ष आफ्नो मागमा अडिग रहेका कारण ब्रेक्जिट पछिको व्यापार सम्बन्धी युरोपेली युनियनसँग भएको उच्चस्तरीय वार्ता बिना निष्कर्ष टुङ्गियो। र फागुन तेस्रो साता 9 राष्ट्रिय खेलकुद हुन नसक्ने राष्ट्रिय खेलकुद परिषदको निष्कर्ष। खेलाडीको सुरक्षा मुख्य चिन्ता, नयाँ मिति राखेपको नवगठित बोर्ड बैठकले तय गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। समाचार अब विस्तारमा। करिब 2 वर्षदेखि भूमिगत रहेका नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेकपा निहत्था व्यक्तिको हत्यामा संलग्न हुन थालेपछि प्रहरी प्रधान कार्यालयले उसका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियारसहितको गस्ती बढाउन देशभरका युनिटलाई परिपत्र गरेको छ। ब्यारेक र कार्यालय तथा चन्द समूहका गतिविधिबारे सूचना र सुराकी दिनेको सुरक्षामा पनि सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। चन्द समूहले मंगलबार मोरङको उत्तरी भेग मिक्लाजुन गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको सुराकी आरोपमा घाँटी रेती हत्या गरेपछि प्रहरी थप सतर्क बनेको हो। यसअघिका हिंसात्मक गतिविधिको चन्द समूहले सजिलै जिम्मा लिने गरेको थिएन, तर मंगलबार मिक्लाजुङमा प्रधानाध्यापक श्रेष्ठलाई सुराकी गरेको आरोपमा हत्या गरेको स्वीकार गरेपछि आतंक फैलिन सक्ने प्रति प्रहरी संवेदनशील बनेको हो। मिक्लाजुङको जस्तै घटना अन्य स्थानमा पनि दोहोरिन सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले यसप्रति सचेत रचनाको रहन 7वटै प्रदेश, महानगरीय प्रहरी कार्यालय र देशभरका संघीय इकाइ कार्यालयको ध्यानाकर्षण गराएको छ। मिक्लाजुङमा शिक्षकको घाँटी रेती हत्या भएको भोलिपल्ट बुधबार बिहान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कार्यविभाग प्रमुख एआइजी हरिबहादुर पाल र विशेष ब्युरोका डीआइजी प्रकाश जङ कार्कीसँग चन्द समूहका गतिविधि नियन्त्रण र प्रहरीले लिने आगामी रणनीतिबारे छलफल गर्नुभएको थियो। त्यसपछि दिउँसो गृहमन्त्री रामबहादुर थापाले प्रहरी महानिरीक्षक थापा, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीलाई मन्त्रालयमा बोलाएर चन्द समूहका गतिविधिबारे जानकारी लिनुभएको थियो। गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईले प्रधानाध्यापकको हत्याको जिम्मा चन्द समूहले लिनुले उसका गतिविधि आतंककारी जस्तो देखिएको जनाउँदै यस विषयमा प्रधानमन्त्री तहबाटै आवश्यक निर्णय लिनुपर्छ कि भन्नेमा पनि छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षक हत्याको स्थिति हेर्दा आतंककारी गतिविधि जस्तो देखियो। यस्ता गतिविधि नियन्त्रण गर्न प्रधानमन्त्रीको तहबाटै आवश्यक निर्णय लिनुपर्छ भन्ने कुरा उठेको छ। बुधबारको सुरक्षा समिति समीक्षा बैठकमा चन्द समूहका आतंककारी गतिविधिलाई संयम र सुझबुझ पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने सुझाव सुरक्षा प्रमुखहरूले दिएका थिए। काठमाडौँ उपत्यकामा तत्काल विद्यालय खोले कोभिड-19 को संक्रमण झन फैलिने र मृत्युदर पनि बढ्ने उच्च जोखिम देखिएको छ। यसले मुलुकमा सम्भावित मानिएको कोभिडको दोस्रो लहर ल्याउने विज्ञहरूको भनाइ छ। उनीहरूले कोभिडको उच्च जोखिम समूहलाई खोपको व्यवस्था नभएसम्म विद्यालय खोल्दा थप जटिलता आउन सक्ने बताएका छन्। जाडोयाममा कोभिड विस्तारको जोखिमबीच विद्यालय खोल्दा हरेक घर-घरमा संक्रमण पुगेर बुढापाका, दीर्घरोगी लगायतमा संक्रमण जटिल बन्न सक्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा डीसीडीका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, हाल जाडो छ, खोप अझै आएको छैन, हतारमा स्कुल खोल्दा समस्या हुन सक्छ। स्कुल जाने बालबालिकामा कोभिडको खासै लक्षण देखिँदैन, तर उनीहरू संक्रमित हुन सक्छन् र आफ्नो घर, छरछिमेक र समुदायमा सहजै संक्रमण फैलाउन सक्छन्। यसले बिरामीमा जटिलतासँगै मृत्युदर बढाउन सक्छ। राजधानीको शहरी क्षेत्र अझै कोभिडको उच्च जोखिममा रहेको र संक्रमणको दोस्रो तरंग आउने सम्भावना समेत कायमै रहेको औल्याउँदै डाक्टर पाण्डेले भन्नुभयो, हालसम्म स्कुल बन्द रहेकाले कोभिड संक्रमण बढ्न नदिन जनस्वास्थ्यका दृष्टिले धेरै ठूलो सहयोग पुगेको छ। लकडाउन र विद्यालय बन्द रहेका कारण हालसम्म बालबालिकामा कोभिड संक्रमण कम देखिएको कान्ति बाल अस्पतालका प्रमुख बालरोग विशेषज्ञ प्राध्यापक डाक्टर आरपी बिछाले बताउनुभयो।
एन्टिजेन विधिबाट स्वाब परीक्षण गर्दा कोरोना नेगेटिभ देखिएकाको पीसीआर गर्दा करिब 1/3 पोजिटिभ देखिएको छ। काठमाडौँको कोरोना हटस्पटमा लक्षण भएका 110 जनाको एन्टिजेन विधिबाट गरिएको स्वाब परीक्षणमा नेगेटिभ देखिए पनि पीसीआर गर्दा 32 जनालाई पोजिटिभ देखिएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीले एन्टिजेनको विश्वसनीयता र समुदायमा कोरोनाको अवस्था पत्ता लगाउन 3000 जनाको परीक्षण गर्ने योजना बनाए पनि 1445 जनाको मात्रै परीक्षण भएको थियो। परीक्षण गरिएका मध्ये 115 जनालाई पोजिटिभ देखिएको थियो। लक्षण भएका 110 जनाको रिपोर्ट भने नेगेटिभ थियो। उनीहरूको पीसीआर गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक प्राविधिकले भने पीसीआर गर्दा एन्टिजेनमा नेगेटिभ देखिएका मध्ये 29% को रिपोर्ट पोजिटिभ आयो। काठमाडौँ महानगरपालिका 4 दुमाराई क्षेत्रमा कार्तिक 15 मा लक्षण भए पनि 20 जनाको रिपोर्ट नेगेटिभ देखिएको थियो। पीसीआर गर्दा 7 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। त्यस्तै काठमाडौँ 7 मा एन्टिजेनमा नेगेटिभ देखिएका 3 जनाको पीसीआर गर्दा 2 जनामा पोजिटिभ पाइयो। काठमाडौँ 9 सिनामङ्गल क्षेत्रमा लक्षण भएका तर एन्टिजेनमा नेगेटिभ देखिएका 12 जनाको पीसीआर गर्दा 5 जनालाई कोरोना पोजिटिभ देखियो। कार्तिक 15 मा 696 जनाको एन्टिजेन गर्दा 43 जना पोजिटिभ देखिएको थियो। त्यसमा 22 जना पुरुष र 21 महिला थिए। त्यस्तै कार्तिक 17 मा बानेश्वर, बुद्धनगर, बल्खु, कुलेश्वर, नयाँ बजार, बालाजु क्षेत्रमा 749 जनाको एन्टिजेन परीक्षण भएको थियो। उनीहरूमध्ये 72 जनालाई पोजिटिभ देखिएको थियो। त्यस दिन एन्टिजेन नेगेटिभ देखिए पनि लक्षण भएका 75 जनाको नमुना पीसीआरका लागि संकलन गरिएको थियो। उनीहरूमध्ये 18 जनामा पीसीआरले कोरोना देखायो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले एन्टिजेन परीक्षणमा नेगेटिभ देखिएकालाई सम्भावित नेगेटिभका रूपमा मात्रै लिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, पोजिटिभ देखिएका सबैलाई पोजिटिभ नै मानिन्छ, तर नेगेटिभ आएकालाई पुरै नेगेटिभ मान्दैनौं, सम्भावित नेगेटिभ मान्छौं। त्यसैले लक्षण भएकाको एन्टिजेनमा नेगेटिभ देखिए पनि पीसीआर गरिएको हो। पोजिटिभ देखियो भने अन्यथा मान्नु हुँदैन। एन्टिजेनमा पोजिटिभ देखिएका 115 संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले एन्टिजेनमा सेन्सिटिभिटी अलि नदेखिएको बताउनुभयो। उहाँले भन्नुभयो, एन्टिजेनले 20% भन्दा बढी नै संक्रमण पत्ता लगाउन सकेन। यस्तो बेला एन्टिजेन परीक्षण गर्दा महामारी नियन्त्रण गर्न गाह्रो हुनेछ। पीसीआर पुर्याउन नसक्ने ठाउँमा जहाँ संक्रमण फैलियो त्यहाँ संक्रमितको पहिचान नगरी नहुने भयो भने मात्रै प्रयोग गर्न सकिन्छ। पीसीआरको सहज पहुँच भएको ठाउँमा एन्टिजेन प्रयोग गर्नु हुँदैन। एन्टिजेन गर्दा नेगेटिभ देखिएकाको फेरि पीसीआर गर्दा राज्यलाई थप आर्थिक दायित्व पर्ने उहाँले बताउनुभयो। सरकारले सहलगानी सम्बन्धी कार्यविधि 2077 जारी गरेको छ। गाउँ तथा नगरपालिकामा 20 करोड, उपमहानगर र महानगरमा 50 करोड र प्रदेश स्तरको आयोजनामा 1 अर्ब रुपियाँ न्यूनतम लागत हुनुपर्ने गरी कार्यविधि जारी गरिएको हो। संघ, प्रदेश र स्थानीय तहको पारस्परिक समन्वय एवं सहकार्यका आधारमा सहलगानीका माध्यमबाट समग्र भौतिक तथा व्यावसायिक क्षेत्रको पूर्वाधार निर्माणलाई प्रभावकारी कार्यान्वयन गर्न कार्यविधि जारी गरिएको हो। संघ, प्रदेश र स्थानीय तहको सहभागितामा आर्थिक प्रतिफल युक्त परियोजना सञ्चालन गर्न व्यावसायिक रूपमा सम्भाव्य परियोजनामा लगानी सुनिश्चित गरी सो आयोजना सञ्चालनमा प्रदेश र स्थानीय स्वामित्व भाव विकास गर्न कार्यविधि जारी गरिएको उल्लेख छ। सहलगानीका लागि सरकार, प्रदेश र स्थानीय तहमा निर्देशक समितिले तोकेको मापदण्डका आधारमा छुट्टै शीर्षकमा बजेट विनियोजन गर्नुपर्नेछ। सहलगानी स्वरूप गरिने लगानी रकम वार्षिक कार्यक्रममा समावेश गरी वार्षिक विनियोजन मार्फत सरकारबाट सम्बन्धित प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गरिने कार्यविधिमा छ। सहलगानीका लागि प्रदेश वा स्थानीय तहले गर्ने लगानीको अंश सोही रूपमा वित्तीय हस्तान्तरण हुनुपर्नेछ। कार्यविधि अनुसार सहलगानीमा छानिएका आयोजना कार्यान्वयनका क्रममा प्रदेश वा स्थानीय तहबाट हुने लगानी अपुग हुने देखिए सम्बन्धित प्रदेश वा स्थानीय तहले सरकारबाट थप लगानी माग गरी निर्देशक समितिमा लेखी पठाउनु पर्नेछ। आयोजनाको स्रोत विश्लेषण, वार्षिक कार्यक्रम, खर्चको फाँटबारी र भौतिक प्रगतिका विषयमा समेत आवश्यक अध्ययन गरी त्यस्ता आयोजनामा थप लगानी गर्नुपर्ने भए निर्देशक समितिले सरकार समक्ष सिफारिस गर्नुपर्नेछ। कार्यविधिको कार्यान्वयनका क्रममा कुनै बाधा अड्काउ परे सम्बन्धित मन्त्रालयले बाधा अड्काउ फुकाउन सक्नेछ। सरकार, प्रदेश तथा स्थानीय तहको पारस्परिक समन्वय र सहकार्यमा सुरुङ मार्ग, सडक, पुल, फ्लाइओभर र विमानस्थल निर्माण, मेट्रो रेल, मोनोरेल, केबल कार, रोपवे र आन्तरिक जल यातायात निर्माण तथा सञ्चालन क्षेत्रका आयोजनामा सहलगानी गर्न सकिनेछ। यस्तै जलविद्युत, सौर्य, वायु तथा अन्य वैकल्पिक ऊर्जा उत्पादन तथा वितरण, भूमि बैंक स्थापना र सञ्चालन, खानीजन्य वस्तुको उत्खनन तथा प्रशोधनमा लगानी गर्न सकिनेछ। कृषि तथा वन्यजन्य वस्तुको व्यावसायिक उत्पादन, प्रशोधन तथा भण्डारण, फोहोर मैलाको व्यावसायिक व्यवस्थापन, सामुदायिक विद्युतीकरण, प्रसारण तथा वितरण प्रणाली सुदृढीकरणमा सहलगानी गर्न सकिनेछ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले लिखित आरोप प्रत्यारोप स्थायी कमिटी बैठकमा पुगेका बेला सहमति खोज्न हिजो करिब 2 घण्टा कुराकानी गर्नुभएको छ। आरोपपत्रका कारण आन्तरिक विवाद उत्कर्षमा पुगेपछि दुई अध्यक्षबीच संवाद टुटेको थियो। स्थायी कमिटी बैठक 1 साताका लागि रोकिएपछि उहाँहरू हिजो पहिलो पटक औपचारिक संवादमा बस्नु भएको हो। भेटमा ओलीले यसअघि जस्तै लिखित आरोप फिर्ता लिई मिलेर जान अर्का अध्यक्ष दाहाललाई प्रस्ताव गर्नुभएको थियो। दुई पार्टीबीच एकता भएको र त्यो एकताका पक्षधरहरूबीच सहकार्य नै एकता जोगिने भन्दै उहाँले लिखित आरोप फिर्ता लिई साझा धारणा बनाएर जान प्रस्ताव गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दुई अध्यक्ष बीचको भेट पार्टीकै विषयमा केन्द्रित भए पनि यसअघिको भन्दा नयाँ परिस्थिति सिर्जना नभएको बताउनुभयो। उहाँले आरोपपत्र फिर्ता लिनुपर्ने प्रधानमन्त्रीको भनाई यथावत रहेको र त्यो फिर्ता भएपछि मात्र अरू विषयमा अघि बढ्ने सम्भावना रहेको बताउनुभयो। ओलीसँग हिजो भएको भेटमा दाहालले स्थायी कमिटीमा पुगिसकेको विषयलाई अब त्यहीँबाट टुङ्गो लगाउनुपर्ने अडान दोहोर्याउनुभयो। पार्टी एकताको पक्षमा आफू पनि रहेको तर पार्टीभित्रको पद्धति र प्रक्रियामा छिरेका विषय त्यहीँबाट टुङ्गो लगाएर जानुपर्ने उहाँको तर्क थियो। पछिल्लो समय ओलीसँग वरिष्ठ नेता माधव नेपाल दाहालभन्दा बढी रुष्ट हुनुहुन्छ। ओलीले बढी पेलेको र आफ्नो पक्षको अस्तित्व नस्वीकारेको बुझाइ नेपालको छ। जसरी पनि ओलीलाई एक कदम पछाडि पार्नुपर्ने उहाँको अडान छ। नेपालको मतमा दाहाल लगायत सचिवालयका बहुमत सदस्य एकजुट छन्। त्यसैले दाहाल विगतको जस्तो ओलीसँग मात्र भरोसा र सहमतिबाट नचल्ने मनस्थितिमा हुनुहुन्छ। उहाँले हिजो पनि पार्टीभित्रका सबै विषयमा सहमति हुनुपर्ने र इमानदारीपूर्वक कार्यनिर्वाह गर्नुपर्ने तथा यसका लागि त्याग गर्नुपर्ने भनी लिखित प्रस्तावमा राखेको धारणा नै ओली समक्ष राख्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अस्पष्ट र छरिएर रहेका तत्त्वहरूलाई एकै ठाउँमा राखेर सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। विश्व र क्षेत्रीय राजनीतिमा समयानुकूल देखिने विभिन्न प्रभावहरूको समेत विश्लेषण गरी ल्याइएको नयाँ नीतिमा संविधानले निर्दिष्ट गरेका विषयलाई पनि समावेश गरिएको छ। तर हरेक समय हुने फरक खालको अभ्यासले त्यसमा प्रभाव पार्ने र अपनत्वका हिसाबमा देखिने असरको व्यवस्थापनलाई विज्ञहरूले चुनौतीका रूपमा अर्थ्याएका छन्। 1.5 दशक अघिदेखि नै नयाँ परिस्थिति अनुसारको विदेश नीति ल्याउनुपर्छ भन्ने आवाज चर्कै गरी उठेको थियो। सरकारवालासँग पर्याप्त छलफल नभएको भनेर आलोचना भए पनि सरकारले विदेश नीति सार्वजनिक गरेको छ। नयाँ बनेका कानून र छरिएर रहेका कानूनलाई पनि राखेर जारी भएको नीतिलाई अग्रगामी छलाङको रूपमा बुझ्ने भन्दा पनि यसलाई एकीकृत दस्तावेजका रूपमा विश्लेषण गर्नेको जमात ठूलो छ। नेपालले आफ्नो नीतिमा विश्वव्यापी रूपमा साझा चासोका रूपमा रहेको वातावरणको विषयलाई पनि प्राथमिकतामा राखेको र यो तत्कालको आवश्यक विषय समेत भएको परराष्ट्रविद डाक्टर भेषबहादुर थापा बताउनुहुन्छ। असमता छिमेकीसँग राम्रो सम्बन्ध, विश्वका शक्ति केन्द्रहरूसँग सुमधुर सम्बन्ध र केही प्राविधिक र आर्थिक उपलब्धिहरू यिनै विषयहरूलाई चाहिँ असमझिनु छ। अहिले आएर नौलो कुरो भनेको चाहिँ वातावरणको विषय अहिले आएर विश्वव्यापी रूपमा छलफल रूपमा देखिएको छ। त्यसलाई पनि समावेश गरेको छ, सङ्केत हुन्छ। त्यसले हेर्दाखेरि धेरै कुरो भन्ने अन्तरता छ, नयाँ विषय पनि समावेश भएको देखिन्छ। अस्थिर राजनीतिको चङ्गुलमा फँसेको नेपाल जस्ता मुलुकमा सरकार परिवर्तनसँगै हरेक नीतिमा केही उतार चढावका घटना नौला होइनन्। यस्ता महत्वपूर्ण विषयको अपनत्व ग्रहणका विषयमा एकलौटी निर्णय गर्दा नै यस्ता समस्या आउने गरेका छन्। अहिले पनि त्यसैको पुनरावृत्ति भएको त्रिभुवन विश्वविद्यालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख डाक्टर खड्ग केसीको बुझाइ छ। अब अपनत्व ग्रहण गर्ने कुरामा चाहिँ अलि बढी यो अन्तिम रूप दिने भन्दा अगाडि एकपटक फेरि एउटा स्टेक होल्डरसँग संवाद गर्न पाएको भए त्यसले ग्रहणताको दायरालाई फराकिलो बनाउँथ्यो अवश्य। तर अब दल विशेषका दृष्टिकोणहरू चाहिँ परराष्ट्र नीतिमा सोझै खर्चिदिने हुँदैनन् र मुद्दाहरू चाहिँ समय सन्दर्भ अनुसार परिवर्तन हुँदै जाँदाखेरि फेरि नयाँ सरकार आउँदा यो परराष्ट्र नीतिको आधारभूत कुरामा कुनै सरकारले नि हेर्न सक्दैन। दलहरूले राष्ट्रिय स्वार्थलाई गौण र दलगत तथा व्यक्तिगत स्वार्थलाई प्रधान ठान्ने प्रवृत्तिले साझा विषय हरेक समय ओझेलमा पर्दै आएका छन्। राष्ट्र स्वार्थलाई साझा मुद्दाका रूपमा दलहरूले नबुझेसम्म यस्ता नीतिको कार्यान्वयन जटिल हुने परराष्ट्र मामिला जानकार प्राध्यापक डाक्टर जनार्दन आचार्यको जिकिर छ। राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिने एउटा कल्चर संस्कार विकास हुन पर्ने हो, त्यो अझसम्म हुन सकेन। हेर्नुहोस्, आफूलाई ठुला बनाउँदा दलहरूले अहिलेसम्म आफूलाई त्यो रूपमा ढाल्न सकेनन्। यो परिप्रेक्ष्यमा भोलि आउने नेतृत्वमा तिनीहरू हो। अब या त यसको विरुद्धमा जानेहरूलाई हामीले बाइकआउट गर्ने किसिमको संस्कृति नेपालभित्र डेभलप भयो भनेपछि
पछि म भन्न सकेन। 1990 सालबाट एकीकृत परराष्ट्र नीति निर्माणको पहल भए पनि त्यसले सार्थकता पाउन नसक्दा समय अनुकूलको नीतिका भरमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चल्दै आएको थियो। 2063 र 2072 सालमा पनि कार्यदल स्तरमा त्यसको अध्ययन त भयो, तर कार्यदल स्तरको प्रतिवेदनलाई संसदले स्वीकार गर्न नसक्दा त्यो प्रयास असफल रह्यो। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराई आन्तरिक एकता कायम भए मात्र यस्ता नीतिहरूको व्यवहारिक कार्यान्वयन सफल हुने दावी गर्छन्। आन्तरिक रूपमा हामीले एकताबद्ध भएर अगाडि बढ्ने प्रयास जुन छ एउटा त्यसका लागि एउटा चुनौती हो, किनभने नेपालको राजनीतिक दलहरूमा विगतमा त्यो अवस्था धेरै पटक देखिएको छैन। पछिल्लो कालमा खास गरी सीमाको बारेमा देखिएको छ, त्यो चाहिँ अत्यन्त सकारात्मक हो। दोस्रो चुनौती चाहिँ कार्यान्वयनको तहमा जाँदाखेरि अब हाम्रो संरचना, हामीले जुन संरचना निर्माण गरेका छौँ, हाम्रो परराष्ट्र नीतिलाई अगाडि बढाएर लिएर जाने, विदेश सम्बन्धलाई अगाडि बढाएर लिएर जाने, त्यो संरचनामा हामीले उभिएर आजका चुनौती सामना गर्नुपर्नेछ। राष्ट्रको हित क्षण-क्षणमा परिवर्तन हुने विषय पनि होइन। अझ नेपालले अंगीकार गरेको असंलग्न राष्ट्रको सिद्धान्तमा विश्व राजनीतिको प्रभाव प्रत्यक्ष रूपमा नरहने अवस्था पनि विद्यमान छ। तर प्राथमिकता निर्धारणमा घरभित्रै फरकताले त्यसको कार्यान्वयन पक्षमा भने निकै चुनौती देखिएको छ। अन्तर मन्त्रालय समन्वयको अभाव मात्र होइन, क्षेत्रीय शक्ति सन्तुलनलाई आफू अनुकूल प्रयोग गर्न पनि नेपालको भू राजनीतिले ठूलो भूमिका खेलिरहेको छ। अझ नीति र नियमलाई दस्तावेजका रूपमा राख्ने र ठ्याक्कै त्यसको विपरीतका गतिविधिमा रमाउने दोधारे चरित्रले त्यसलाई असहज बाटोमा लैजाने निश्चित छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भने जस्तै सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भने झैं मित्रता गाँस्दा राष्ट्रिय हित र अनुकूलतालाई पनि ध्यानमा राख्न जरुरी छ र विदेश नीतिले यसबारे स्पष्ट खाका कोर्न सकेको छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीमा डीआइजी विश्वराज पोखरेललाई बढुवाका लागि गरिएको सिफारिस कार्यान्वयन नगर्न गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। गृह सचिव, प्रधानमन्त्री कार्यालयका सचिव र प्रहरी महानिरीक्षक सम्मिलित बढुवा सिफारिस समितिले डीआइजी पोखरेललाई एआइजीमा सिफारिस गरेको थियो। त्यसको 10 दिनपछि बुधबार संसदीय समितिले बढुवा प्रक्रिया नै रोक्न निर्देशन दिएको हो। नेपाल प्रहरी र प्रदेश प्रहरीको संगठन तथा व्यवस्थापन O&M सर्वेक्षण स्वीकृत गर्दै मन्त्री परिषदले गत कार्तिक 27 गते एआइजीमा 1 र डीआइजीमा 5 दरबन्दी थपेको थियो। थपिएको एआइजीमा मङ्सिर 15 गते पोखरेललाई सिफारिस गरिएको थियो। प्रहरी नियमावली 2071 को नियम 30 मा वरिष्ठता, कार्य सम्पादन मूल्याङ्कन लगायत आधारमा डीआइजी मध्येबाट एआइजीमा बढुवा गर्न सकिने व्यवस्था छ। 2049 साल चैतमा सेवा प्रवेश गरेका पोखरेल 2076 वैशाखमा डीआइजी हुनुभएको थियो। यसैबीच संविधानविद विपिन अधिकारीले कार्यकारी निकायबाट एआइजीको पद थपिएको र दावेदार मध्येबाट सम्बन्धित समितिले कानून सम्मत बढुवा सिफारिस गरेकाले संसदीय समितिको निर्देशन सरकारका लागि बाध्यकारी नभएको बताउनुभयो। निर्देशन पालना नगर्दा सरकारलाई राजनीतिक रूपमा क्षति वा अलोकप्रियता हुन सक्ने, तर कानूनी रूपमा सरकार नै माथि रहने उहाँको भनाइ छ। संविधानविद अधिकारीले कान्तिपुरसँग भन्नुभयो, एआइजीमा भएको सिफारिस रोक्न संसदीय समितिले गरेको निर्देशन एक किसिमले म्याद गुज्रेको औषधि हो। त्यस्तो औषधिले रोग निको पार्दैन, बरु साइड इफेक्ट गर्न सक्छ। समितिको निर्देशन अड्डा अदालतका आदेश फैसला वा पूर्जी जस्तो मान्नै पर्ने बाध्यता छैन। यसैबीच राज्य व्यवस्था समितिमा सांसदहरूले संसद अधिवेशन बोलाउन माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले अध्यादेश ल्याउन पाउने सरकारको अधिकार भए पनि अध्यादेशबाट मुलुक चल्नु नहुने बताउनुभयो। सरकारले संसदको बजेट अधिवेशन अन्त्य गरेपछि 7 अध्यादेश ल्याइसकेको छ, तर विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशन बोलाउने तर्खर गरेको छैन। पशुपतिनाथ मन्दिर परिसरबाट 2041 असारमा हराएको लिच्छवीकालीन चतुर्मुखी शिवलिङ्ग अमेरिकाको सिकागो म्युजियममा फेला परेको छ। गत वर्ष निधन भएकी मूर्तिकार संकलकको इच्छा पत्रबाट मात्रै यो पुरातात्विक सम्पदा नेपालबाट लगिएको खुलेको हो। लिच्छवीकालीन सभ्यताको उत्कर्षमा 6औं शताब्दीमा सिर्जना भएको चित्ताकर्षक मध्येको चतुर्मुखी शिवलिङ्ग मूर्ति कसले चोरियो भन्ने विस्तृत विवरण आएको छैन। सन् 1997 सम्म लन्डनको क्रिस्टिज कलेक्सनमा रहेको सो मूर्ति खरिद गरेर अमेरिका लगिएको जनाइएको छ। अमेरिकाका खरपति जेम्स डब्ल्यू एल्सडर्फ र मार्टिन ब्रुडर एल्सडर्फको संग्रह जेम्स डब्ल्यू एन्ड मार्लिन
एल्सको कलेक्सनले सो मूर्ति अमेरिकाको सिकागो म्युजियम पुर्याएको थियो। पाटन पोर्टको टोल स्थित नारायण मन्दिरबाट 36 वर्ष अघि चोरिएर अमेरिका पुर्याइएको वासुदेव कमलाजा लक्ष्मीनारायण मूर्ति अमेरिकी फेडरल ब्युरो अफ इन्भेस्टिगेसन FBI ले जिम्मा लिएको छ। अमेरिकाको टेक्सस राज्य स्थित डलास म्युजियममा गत वर्ष मङ्सिरमा प्रदर्शनीमा आएपछि वासुदेव कमलाजा मूर्तिबारे सरोकार बढेको थियो। अन्वेषक लयनसिंह माङदेलको स्टोलन इमेजेस अफ नेपालमा समेत उल्लेख भएको यो मूर्ति पाटनबाट सन् 1984 मा चोरी भएको जनाइएको थियो। वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुने उद्घोष सहित विवेकशील नेपाली दल र साझा पार्टीबीच हिजो पुनः एकीकरण भएको छ। एकीकृत पार्टीको नाम विवेकशील साझा राखिएको छ। 2074 साउनमा एकीकृत भएका दुई पार्टी 2075 पुसमा अलगिएका थिए। साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका अध्यक्ष मिलन पाण्डेले बुधबार फेरि एक भएको घोषणा गरेका हुन्। दुवै पार्टीका वार्ता समिति सदस्यहरूको उपस्थितिमा साझाको केन्द्रीय कार्यालय कुपुण्डोलमा हस्ताक्षर गरेर भर्चुअल कार्यक्रम मार्फत एकीकरण घोषणा गरिएको थियो। पूर्वी पाँचथरको चिवा भन्ज्याङबाट पश्चिम बैतडीको झुला घाटसम्म 1776 किलोमिटर प्रक्षेपण गरिएको मध्य पहाडी पुष्पलाल राजमार्गले पहाड़का 24 जिल्ला पार गर्छ। राष्ट्रिय गौरवको यो आयोजना आर्थिक वर्ष 2074-75 मै सम्पन्न गर्ने लक्ष्य लिए पनि अन्यत्र जस्तै गण्डकी प्रदेशका जिल्लामा पनि निर्माण कार्य सोचे जस्तो अघि बढेको छैन। प्रदेश 5 का जिल्लाका झण्डै 350 किलोमिटर राजमार्गमा कतै कालोपत्रे भएर सवारी गुडेका छन्, कतै भने DPR सर्वे र रेखाङ्कन हुन समेत बाँकी छ। लामो समयपछि DPR को काम सकिए पनि कास्कीमा अझै केही खण्ड रेखाङ्कन हुन सकेको छैन। DPR अनुसार मादी गाउँपालिकाको भैँसेदेखि पोखराको याम्दीसम्मको 19 किलोमिटर सडक खण्ड के गर्ने भन्ने अनियलमा छ। यसैबीच प्रस्तावित 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजनाको मोडालिटी र डुबान क्षेत्र नटुङ्गिएका कारण मध्य पहाडी राजमार्गको धादिङमा पर्ने 85 किलोमिटर खण्ड निर्माण अवरुद्ध भएको छ। बुढी गण्डकी आयोजनाले डुबानमा पार्ने धादिङ र गोर्खा जिल्लामा गरी करिब 95 किलोमिटर सडक खण्ड मध्य पहाडी राजमार्गमा पर्छ। धादिङको मात्रै आरुघाटदेखि खहरे देउराली हुँदै नेत्रावतीको भर्याङ भुरुङसम्म 85 किलोमिटर र त्यसपछि नुवाकोट सामरी हुँदै सडक निर्माण गर्ने योजना थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वित्तीय प्रणालीमा बुधबारसम्म 1 खर्ब 14 अर्ब रुपैयाँ अधिक तरलता छ। यो बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा राख्नुपर्ने अनिवार्य नगद मौजात CRR बाहेकको रकम हो। यो रकम बैंक तथा वित्तीय संस्थाले सबै लगानी गर्न पाउँछन्। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थामा कर्जाको माग बढेको छ। यसअनुसार बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह बढेको छ, तर वित्तीय प्रणालीमा रहेको अधिक तरलतामा खासै कमी आएको छैन। करिब 2 साता अघिसम्म 2.25 खर्ब हाराहारीमा रहेको अधिक तरलता हिजोसम्म 2.25 खर्ब रुपैयाँमा झरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपैयाँ 33 पैसा प्रस्ताव गरेको छ। उखुको मूल्य सन्दर्भमा गठित मूल्य निर्धारण सिफारिस समितिको सुझावका आधारमा उत्पादन लागत, ढुवानी, बजार मूल्य, मुनाफा लगायत जोडेर सो प्रस्ताव गरिएको मन्त्रालयले जनाएको छ। कृषि सचिव योगेन्द्र कुमार कार्कीले भन्नुभयो, गत वर्षको तुलनामा प्रति क्विन्टल 8 रुपैयाँ बढाएर 544 रुपैयाँ 33 पैसा प्रस्ताव गरेका छौं। उखुको न्यूनतम समर्थन मूल्यबारे छिटै निर्णय हुनेछ। गत आर्थिक वर्षमा प्रति क्विन्टल 535 रुपैयाँ 56 पैसा तोकिएको थियो। यसपालि भने सरकारले समर्थन मूल्य बढाउने प्रस्ताव गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखुको मूल्य सिफारिस गर्छ। सो मूल्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहमतिपछि मन्त्री परिषदमा पेश हुन्छ। त्यसपछि मन्त्री परिषदको निर्णयबाट मूल्य कार्यान्वयनमा आउनेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायत र युरोपियन युनियन EU बीचको ब्रेक्जिट पछिको वार्ता बिना सम्झौता टुङ्गिएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जन्सन र EU प्रमुख उर्सुला भोन डेर लियन बीच बेल्जियमको ब्रसेल्समा भएको वार्तालाई निकै आशावादी रूपले हेरिए पनि अन्ततः बिना सम्झौता भङ्ग भएको बीबीसीले जनाएको छ। बेलायत आफ्नो पक्षमा अडिग रहेका कारण सम्झौता हुन नसकेको जनाएको छ। त्यस्तै आज बेलायतका प्रमुख मध्यस्थकर्ता लर्ड फ्रोस्ट र EU समकक्षी माइकल बार्नर बीच ब्रसेल्समा छलफल हुने तय भएको छ। बेलायतले गत जनवरी 31 मा EU छाडेपछि दुवै पक्षका नेतालाई पोस्ट ब्रेक्जिट सम्झौता गर्न 11 महिनाको समय दिएको थियो। दुवै पक्षसँग यही डिसेम्बर 31 सम्म व्यापार सम्झौता, माछा मार्ने अधिकार लगायत मुद्दामा सहमति गर्न बाँकी छ। यदि बिना सम्झौता बहिर्गमन भए बेलायत र EU बीच समान आयात निर्यातमा सीमा जाँचका निधान हुनेछ। सम्झौता भए पनि वा नभए पनि खुला आवाज जावत बन्द, अध्यागमन प्रणाली परिवर्तन हुने घोषणा भइसकेको छ। अब खेल प्रसंग। कोरोना महामारीको असर न्यून नभएको र खेलाडीको सुरक्षाप्रति संवेदनशील हुनुपर्ने तर्कसहित खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेप गण्डकी प्रदेशमा पूर्व निर्धारित मिति
फागुन तेस्रो साता 9 राष्ट्रिय खेलकुद हुन नसक्ने निष्कर्षमा पुगेका छन्। राष्ट्रिय खेलकुद आयोजनाको नयाँ मिति अब राखेपको नवगठित बोर्ड बैठकले गर्नेछ। राखेपले हिजो खेलकुद मन्त्रालय, नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेल संघ सम्मिलित अन्तर्क्रिया आयोजना गरी 9 राष्ट्रियको आयोजनाबारे सबैसँग राय लिएको थियो। अन्तर्क्रियामा कोभिड-19ले खेलकुदमा पारेको असर र यसबीच खेल संघको भूमिका तथा असार 17 देखि लागू भएको नयाँ राष्ट्रिय खेलकुद विकास ऐनका प्रावधानबारे सुसूचित गराउने ध्येय राखिएको थियो। सातदोबाटो स्थित राखेपको हलमा करिब 100 जना खेल क्षेत्रका पदाधिकारीले दिनभर गरेको छलफलमा राष्ट्रिय खेल संघका अधिकांश प्रतिनिधिले राष्ट्रिय खेलकुद आयोजना भए आफ्ना खेलाडी प्रतिस्पर्धालाई तयार रहेको जानकारी गराए। भारोत्तोलन, जुडो, ह्यान्डबल र शारीरिक सुगठनका प्रतिनिधिले भने प्रशिक्षण गर्न नपाएका र तयारीलाई समय अपर्याप्त हुने धारणा राखेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानमा मौसम सामान्य बदलिरहे पनि बाँकी भूभाग सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 81 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी 1 वर्षभन्दा बढी पछि पुनः एक भएर बनेको विवेकशील साझा पार्टीको अबको कार्यदिशा र योजनाका बारेमा सो पार्टीका संयोजक मिलन पाण्डेसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।